हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? सन्चै नै हुनुहुन्छ होला। कस्तो भइरहेको छ तपाईँको एससीको तयारी? राम्रै भइरहेको छ होला आई होप, होइन? अनि अरू अरू सब्जेक्टको चाहिँ कस्तो भइरहेको छ? राम्रैसँग प्र्याक्टिस गरिराख्नु भएको छ होला जहाँसम्म लाग्छ। आज चाहिँ हामी नेपाल अनलाइन स्कुलबाट तपाईँहरूको लागि भनेर चाहिँ यो के अरे कम्पलसरी म्याथमेटिक्सको अर्थमेटिकको पनि यो प्रफिट एन्ड लस रिलेटेड क्वेसन्सहरू जुन चाहिँ ट्याक्सेसन एन्ड मनी एक्सचेन्जमा पर्छ त्यसको बारेमा चाहिँ आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीले चाहिँ लास्ट सिरिजमा चाहिँ तपाईँहरूको लागि भनेर यो के अरे तपाईँहरूको लागि लास्ट टाइम चाहिँ हामीले फर्मुलाहरू अनि ओभरभ्यूहरू दिएका थियौँ एसपी एमपी सिपी र डिस्काउन्ट भ्याटको बारेमा चाहिँ हामीले कुरा गरेका थियौँ र आज चाहिँ तिनीहरू नै रिलेटेड सर्ट क्वेसन एन्सरहरू चाहिँ हामी तपाईँहरूको लागि चाहिँ प्रेजेन्ट गर्दैछौँ। रेडी हुनुहोस्। रेडी हुनको लागि कपी लिएर कपी पेन र वाटर बोटल चाहियो, पानी पिइराख्नुपर्छ है। अनि लिएर चाहिँ ल क्यालकुलेटर पनि लिएर बस्नुहोस्, क्यालकुलेटर चाहिरहेको छ है। अब अर्थमेटिकमा चाहिँ क्यालकुलेटर एकदम बेसी चाहिन्छ, त्यही भएर क्यालकुलेटर चाहिँ साथमै राख्नुहोस्। अनि हामी चाहिँ सुरु गर्छौँ है त। ल सुरु गर्दाखेरि चाहिँ म सुरुमा एउटा क्वेसन लिन्छु। क्वेसनले के भन्छ भन्दाखेरि क्वेसन नै होइन, म नर्मल आफैले बनाउँछु जस्तै एउटा रामले चाहिँ एउटा यस्तो खालको किटकिटे मोबाइल किन्यो रे, त्यो किटकिटे मोबाइल होइन, क्रिकेट मोबाइल किन्यो रे, यसको यसमा चाहिँ स्टिकर टालेको थियो रे, स्टिकर पनि टाल्थेन सुरुमा चाहिँ, यसमा स्टिकरमा चाहिँ के टालेको थियो भनेर भन्दाखेरि दस प्रतिशत छुट भन्थ्यो रे है। अनि यतापट्टि चाहिँ तलपट्टि त्यो स्ट्यान्डमा चाहिँ तलको स्ट्यान्डमा चाहिँ आरएस 1000 लेखेको थियो अरे। अब यो मोबाइलको लागि हामीले कति पैसा हाल्नुपर्छ, कति पैसा तिर्नुपर्छ भनेर भन्छु म। ल कति पर्छ होला केही गेस गर्नुहोस्। यसको लागि चाहिँ सजिलो छ क्या, अब यो यहाँनिर हामीलाई यो भनेको डिस्काउन्ट हो, डिस्काउन्ट यो भनेको मार्केट प्राइस। अब हामीले तिर्नुपर्ने सेलिङ प्राइस भनेको के हुन्छ, सेलिङ प्राइस भनेको के हो भनेर भन्नुहुन्छ भने यहाँनिरले मैले लेखिदिएको छु, यो वाला चार्ट हेर्नुहोस्। सेलिङ प्राइस अथवा बेचेको मूल्य निकाल्नको लागि मार्क प्राइसमा यतापट्टि भनेको छ, यतापट्टि जाँदा यहाँनिर माइनस भनेको रहेछ, अनि यतापट्टि डिस्काउन्ट घटाउनु पर्ने रहेछ। ल मार्क प्राइसमा डिस्काउन्ट घटायो भने चाहिँ हामीले त्यो सामानको मूल्य निकाल्न सक्छौँ। भनेपछि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि सुरुमा चाहिँ हियर डिस्काउन्ट इज इक्वल्स टु 10% अफ एमपी भनेर लेख्नु पऱ्यो। यो भनेको कति छ, सरी पहिला पहिला गिवन कुराहरू लेख्नु पऱ्यो नि, डिस्काउन्ट रेट इज इक्वल्स टु 10% एमपी भनेको कति छ, 1000 छ। अब हामीले कति तिर्नु पऱ्यो, वी ह्याभ टु पे इज इक्वल्स टु कति त, पहिला 1000 एमपी माइनस डिस्काउन्ट हो नि त, एमपीमा डिस्काउन्ट घटाउने हो नि त। अब एमपी भनेको 1000 छ माइनस डिस्काउन्ट भनेको 10% हो, के को 10% हो, मार्क प्राइसको 10% हो अफ 1000 इज इक्वल्स टु 1000 माइनस 10 टाइम्स 0.8। यो 10% भनेको चाहिँ 10/100 हो, यसलाई चाहिँ हामीले के लेख्न पाइन्छ, 0.10 लेख्न पाइन्छ। यो भनेको 1000 भइहाल्यो माइनस 0.1 टाइम्स 1000 भइहाल्यो। अब क्यालकुलेटर ठोक्नुहोस् त, 1000 माइनस 100 आउँछ, यो भनेको 900। ल हामीलाई यति रुपियाँ तिर्नुपर्ने रहेछ यो मोबाइल किन्नको लागि है। अब त्यसै गरी हामीले म अर्को क्वेसन भन्छु,
अर्को क्वेसनमा चाहिँ के खालको क्वेसन गरौँ, भ्याटवाला क्वेसन गरौँ है एउटा। जस्तै मानौँ मलाई चाहिँ एउटा के किन्न मन लाग्छ, के किन्न, के पाइन्छ अब त्यस्तो केही नै पाइँदैन। मोबाइल नै, मोबाइल क्यालकुलेटर भन्छु ल, एउटा यस्तो यस्तो परेको क्यालकुलेटर किन्न मन छ अरे मलाई पसलको लागि। यस्तो परेको होइन, ब्रान्डेड क्यालकुलेटर किन्न मन छ अरे मलाई। यस्तो क्यालकुलेटर किन्न मन थियो अरे होइन। अनि यो क्यालकुलेटरमा चाहिँ के भनेको छ भन्दाखेरि, यस्तरी एउटा स्टिकर टालिदिन्छ अरे, यहाँ स्टिकरमा चाहिँ लेखेछ आरएस 20,000, सरी 2,000 नै मानौँ न, किन 20,000, 20,000 पनि क्यालकुलेटर पाइन्छ होइन। अनि 2,000 भयो, अनि अब हामीलाई हामीलाई थाहा छ यस्तोको 13% भ्याट लगाउँछ, 13% भ्याट लगाएको छ अरे। अब हामीले एसपी पत्ता लगाउनु पर्यो ल, एसपी के हो, वाट इज एसपी, पत्ता लगाउनु पर्यो, कसरी पत्ता लगाउने होला। मार्क प्राइस भनेको 2,000 दिएको छ, भ्याट भनेको 13% दिएको छ, एसपी भनेको के हो, झिक भन्छ, कसरी झिक्ने भनेर चाहिँ म देखाउँछु है। हामीलाई यहाँ दिएको कुरा एमपी इजिकल्स टु 2,000, भ्याट इजिकल्स टु 13%, भ्याटको रियल अमाउन्ट कति थाहा छैन, एसपी विथ भ्याट कति त्यो पनि थाहा छैन, तर हामीलाई यो चाहिँ चाहिँदैन है ल। अब एसपी विथ भ्याट भनेको कति हो, कसरी झिक्ने, हामीलाई के थाहा छ भन्दा एसपी विथ भ्याट भनेको, विथ भ्याट भनेको यो तिर्नपर्ने अमाउन्टमा, यो जुन तिर्नपर्ने चिज छ नि यतिमा भ्याट जोड्ने त हो नि, अरू केही कामै त छैन, त्यति नै हो क्या होइन। अब त्यसलाई चाहिँ हामीले कसरी गर्न सकिन्छ, एमपी भनेको तिर्नपर्ने अमाउन्ट, एमपी भइहाल्यो प्लस भ्याट, भ्याट पर्सेन्ट भनेको भ्याटको रेट हो, त्यो भनेको हामीलाई 13% भइहाल्यो, अनि अफ 13% अफ के को त एमपीको 13% हो नि तिर्नुपर्ने, एमपी भनेको के भयो त ल भन्नुहोस् त, 2,000 प्लस 13% पर यो, पर यो सेन्ट पर्सेन्ट, अनि हरि हरि 13% अफ के त एमपी, एमपी भनेको 2,000। अब यो कसरी निकाल्ने, क्यालकुलेटर ठोकेर डाइरेक्ट एन्सर लेख्न पाइँदैन, दुई तिन स्टेप गरेको देखाउनु पऱ्यो टिचरको मन जित्न होइन। अनि यहाँनिर 0,0 काटियो, 0,0 काटियो प्लस यो 260 हुन्छ, भनेपछि कति तिर्नुपर्ने रहेछ, 2,260 ल। मैले यस्तो ब्रान्डेड क्यालकुलेटर किन्नको लागि चाहिँ 2,260 रुपियाँ तिर्नुपर्ने रहेछ, भर्खर क्यालकुलेटर किनिन्छ ल, यति थियो है कुरा, केही पनि गाह्रो थिएन। यस्तो ए यो सजिलै हुन्छ क्या यस्तो कुराहरू, खासमा यो सर्ट क्वेसन एन्सरमा यस्तो क्वेसनहरू सोध्ने गर्छ जेनरली होइन। अब अर्को कुरा गर्छु म, जस्तै एउटा नाम भनौँ त केटा ल, एउटा लक्की भन्ने केटा रहेछ होइन, लक्कीले चाहिँ होइन कसो हाल्यो, लक्कीको बारेमा कस्तो कुरा गर्नु त, अब यसले के किन्यो होला, ल लक्कीले चाहिँ आफ्नो पसल चलाइरहेको छ अरे, उसको घडी पसल छ अरे होइन। अनि लक्कीको घडी पसलमा चाहिँ उसले चाहिँ एउटा 2 वर्ष अगाडि एउटा घडी किनेर ल्याएको थियो, अब उसको कहिले व्यापारै नहुने होइन, व्यापारी तर व्यापारै नहुने क्या, खोया व्यापारी क्या होइन, त्यस्तो व्यापारी होइन। अनि उसले एउटा घडी किनेर ल्याएको थियो, यस्तो टक्क स्ट्यान्डमा राखेको होइन, घडी पनि यस्तो घुमाएर यस्तो टक्क स्ट्यान्डमा, यस्तो राखेको होइन, यस्तो घडी ट्याक्क स्ट्यान्डमा राखेको पुरै, अनि यतापट्टि स्टिकर टालेको रहेछ क्या होइन, अनि यहाँ स्ट्यान्डमा चाहिँ लेखेको रहेछ आरएस 300, तर यो नबिकेको क्या अब यो घडी होइन। अब उसलाई चाहिँ जसरी भयो नि, अब यो पुरानो सामान बिकाउनु छ भन्ने हिसाबले उसले डिस्काउन्ट दिँदैछ क्या, 5% डिस्काउन्ट ल लग्नुहोस् कसले लग्नुहुन्छ भनेर भनेछ होइन।
अनि अब लक्कीले आफ्नो बिक्दै बिके होइन होइन अब डिस्काउन्ट दिएर भए पनि बिकाउनै पऱ्यो भन्ने हिसाबले उसले चाहिँ डिस्काउन्ट दिएछ होइन। अनि एउटा सुदीप भन्ने फटा रहेछ क्या, त्यो चाहिँ होइन अब डिस्काउन्ट देख्ने बित्तिकै कुद्ने क्या सामान किन्नको लागि, डिस्काउन्ट देख्ने बित्तिकै त जेसुकै होस् न ऊ किनिदिइहाल्ने क्या सामानलाई। अनि त्यस्तै देखेर सुदीपले चाहिँ त्यो सामान किनेछ क्या होइन 5%। अनि 5%मा उसले चाहिँ सामान किन्यो होइन। अब हामीले चाहिँ झिक्नु के पर्यो भन्दाखेरि त्यो सामानलाई सुदीपले चाहिँ कतिमा किन्यो यो झिक्नुपर्ने। ल अब सुदीपले त्यो सामान कतिमा किन्यो होला त, ल भन्नुहोस् त। अब यसको लागि चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ क्या। क्यालकुलेसनमा चाहिँ हामीलाई के थाहा छ, एमपी भनेको के हो, यो ट्यागमा भएको चिज ट्यागमा भएको प्राइस भनेको 300 मार्क प्राइस रहेछ। लक्कीले डिस्काउन्ट दिएको थियो नि त हामीलाई, डिस्काउन्ट भनेको कति दिएको थियो, डिस्काउन्ट रेट कति दिएको थियो, 5% दिन्छ जम्मा चुतियाले, अलि धेरै दिनु नि होइन, 5% डिस्काउन्ट नै दिने हो, 5% डिस्काउन्ट दिएको रहेछ है लक्कीले हामीलाई। अनि 5% डिस्काउन्ट दियो। अनि अब सुदीप कतिमा किन्यो त सुदीपले, बाउट घडीलाई के भन्छ इङ्ग्लिसमा, वाच एट कतिमा किन्यो त भन्दाखेरि एमपी भनेको ट्याग अनि त्यसमा चाहिँ कति कति घटाउनु पऱ्यो त, अब त्यसमा डिस्काउन्ट घटाउनु पऱ्यो। अब यति यतिमा चाहिँ सुदीपले त्यो घडी किनेको हुन्छ क्या। एमपी भनेको कति छ त ल भन्नुहोस् त, एमपी भनेको 300 छ अनि त्यहाँ पछाडि 5% हो, 5% अफ के, यही 300 को 5% हो नि त भनेको, मार्क प्राइसको 300 रुपियाँ 5% हो नि त उसले तिर्नुपर्ने त भनेपछि, ए घटाउनु पर्ने त भनेपछि, यहाँनिर 300 भइहाल्यो माइनस 5/100 भयो टाइम्स 300 भयो, यस्तो 100 काटियो होइन, इजिकल्स टु कति भयो त 300 माइनस 3×15 गर्दाखेरि 285। ल सुदीपले 300 को घडीले जम्मा 285 हालेर किनेछ, त्यो खुसी हुँदै घर गयो क्या, ले मैले 5% डिस्काउन्ट पाएँ होइन लक्कीको पसलबाट भनेर हिरो सोल्टी होइन डरो दिँदै गयो घर गयो क्या। यस्तो हुन्छ क्या होइन, यो मार्क प्राइज यस्तो यस्तो कुराहरू चाहिँ। अब अर्को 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 क्वेसन हेर्छौँ हामी, अर्को क्वेसनमा चाहिँ के छ भन्दाखेरि, जस्तै अब चाहिँ यो डिस्काउन्टकै कुरा गरौँ है, ल अब चाहिँ ल म एउटा समीर भन्ने मूर्खको कुरा गर्छु होइन। समीर चाहिँ पसल गएछ भ्यालेन्टाइनको अफरमा, भ्यालेन्टाइन चल्दै रहेछ, भ्यालेन्टाइनको एक हप्ता अगाडिदेखि चल्छ, क्या क्या के के डेहरू चल्छ होइन, त्यस्तैमा एउटा चाहिँ टेडी डे भन्ने हुँदो रहेछ क्या, टेडी डेको दिनमा होइन। अनि समीर चाहिँ पसल गएछ क्या, त्यो सा होइन अब गर्लफ्रेन्डहरू पनि भइगयो, गिफ्ट दिनु पऱ्यो होइन, एउटा डल दिन्छु भनेर टेडी किनिदिन्छु भनेर पसल गएछ होइन सोल्टी। अनि पसल जाँदाखेरि चाहिँ एउटा गुडिया थियो अरे क्या, यस्तो परेको, अलि राम्रो बनाइदिउँ बिचरा रिसाउला होइन, यस्तो पऱ्यो यस्तो यस्तो परेको एउटा गुडिया थियो अरे, त्यो गुडिया थियो अरे होइन। अनि यो गुडियालाई चाहिँ खासमा पर्ने चाहिँ 180 हो, पसलले यहाँ ट्यागै टालेर बसेको 180 को, तर त्यो दिन खोइ के भएछ होइन, यो टेडी डेको के अफर सफर यस्तैमा उसले पर्सेन्ट डिस्काउन्ट पाएछ के पाएछ होइन, समीरले डिस्काउन्ट पाएछ, अनि उसले चाहिँ पर्सबाट 160 रुपियाँ झिकेर दिएको थियो क्या मेरै आँखा अगाडि, 160 रुपियाँको गुडिया किनिदिएको थियो होइन, तर यसले कति पर्सेन्ट डिस्काउन्ट पाएछ मलाई थाहा भएन क्या। अनि मैले चाहिँ केटाहरूलाई भन्दाखेरि भनी त हाले 160 किन्यो भनेर होइन, अनि अरू साथीहरू चाहिँ मलाई कतिमा किन्यो यसले कति पर्सेन्ट डिस्काउन्ट पायो भनेर सोध्दै थिएँ कि, मैले चाहिँ अब त्यो डिस्काउन्ट पर्सेन्ट झिक्नै सकिनँ क्या, 160 रुपियाँ दियो थाहा होइन, डिस्काउन्ट पर्सेन्ट चाहिँ कति हो कति हो अब थाहै छैन आफूलाई, अब त्यो चाहिँ हामीले कसरी निकाल्न सकिन्छ डिस्काउन्ट पर्सेन्ट, हामीलाई मार्क प्राइस थाहा छ अनि किनेको मूल्य थाहा छ, तर अब डिस्काउन्ट पर्सेन्ट कतिमा कति हो थाहा छैन क्या, त्यो निकाल्नको लागि चाहिँ के गर्नुपर्छ, पहिला मार्क प्राइस भनेको हामीलाई कति दिएको छ 180, सेलिङ प्राइस अथवा किनेको मूल्य भनेको हामी कस्टमरले किनेको हो नि त, त्यही भएर यसलाई चाहिँ सेलिङ प्राइस लेखेको है, यदि व्यापारीले किनेको हुन्थ्यो भने कस्ट प्राइस हुन्थ्यो 160 भयो। अनि डिस्काउन्ट पर्सेन्ट निकाल्नको लागि चाहिँ
डिस्काउन्ट पर्सेन्टेज निकाल्नको लागि चाहिँ हाम्रो के हुन्छ फर्मुला भन्दाखेरि, मार्क प्राइस माइनस सेलिङ प्राइस बाई मार्क प्राइस टाइम्स 100%। भन्नुको अर्थ 180 माइनस 60, 160 बाई 180 टाइम्स 100 गर्नुपर्छ। 100 पर्सेन्टेज पनि हो है, 180 20 भयो, यतापट्टि 180 भयो टाइम्स 100। ल अब यो यो झिकाल्नु पऱ्यो, यसको लागि चाहिँ के गर्नु, कति आउँछ त क्यालकुलेटर हान्नुहोस् त। मेरोमा चाहिँ यति आयो, तपाईँकोमा चाहिँ कति आउँछ? 11/9 आयो पर्सेन्टेज। ल यति यति चाहिँ समीरले यो गुडिया किन्दाखेरि चाहिँ डिस्काउन्ट पाएको रहेछ। यसरी चाहिँ हामीले डिस्काउन्ट पर्सेन्टेज पनि निकाल्न सकिन्छ है भनेर देखाएको हो। अब चाहिँ हामी भ्याट रिलेटेड क्वेसन गर्छौँ। भ्याट रिलेटेड क्वेसन गर्दाखेरि चाहिँ जस्तै एउटा सम्भव भन्ने मान्छेको कुरा गरौँ, के कुरा हेर्नु, सिधा सिधा नर्मल्ली लेख्छु म है। एउटा मोबाइल छ होइन, एउटा मोबाइल यस्तो परेको, यहाँ गोलोमा यस्तो यस्तो भएको, आइफोन यस्तै हुन्छ जस्तो लाग्थ्यो मलाई, यस्तो परेको एउटा छ होइन मोबाइल। यो मोबाइललाई चाहिँ सेकेन्ड ह्यान्ड कि थर्ड ह्यान्ड जस्तै कति ह्यान्डमा होइन, यताउता होम बटन के बिग्रिन्छ, त्यो बिग्रियो अरे र यताउता गरेर त्यो मोबाइललाई चाहिँ पर्ने रहेछ। ए मोबाइललाई चाहिँ पर्ने रहेछ 30,000 होइन, यो चाहिँ भ्याट नजोडिकन, भ्याट नजोडिकन मोबाइललाई चाहिँ 30,000 पर्ने रहेछ। अनि अब त्यो थर्ड ह्यान्डै बेच्दाखेरि पनि त्यो बेच्ने मान्छेले चाहिँ के भनेछ, होइन मैले मोबाइल बेच्दैछु म भ्याट जोडेर बेच्छु भनेर भन्दैछ होइन। अनि अब भ्याट जोडेर यताउता गरेर बेच्दाखेरि त उल्टा 33,900 बेच्न खोज्छ, यत्तिकै चाहिँ 30,000 पर्नेलाई होइन, उसले भ्याट जोडेर 33,900 बेच्न खोजिरहेको क्या अब होइन। भने अब भ्याट उसले कति जोड्यो, भ्याट कति जोड्यो हामीले थाहा पाउनु पऱ्यो, भ्यालु एडेड ट्याक्स चाहिँ उसले चाहिँ कति जोड्यो तल, त्यो चाहिँ हामीले थाहा पाउनु छ। कसरी थाहा पाउने भन्ने कुरा चाहिँ म देखाउँछु है। सुरुमा एसपी विथआउट भ्याट, भ्याट भनेर कति हुन्छ त, रुपिज 30,000 हो त्यो मोबाइललाई पर्ने। यो भयो होइन, अनि एसपी विथ भ्याट झिक्नु पऱ्यो। अब एसपी अब भ्याट जोडेर हो नि त उसले झिकेको त, त्यो चाहिँ उसले 33,900 भनेको थियो, अब हामीले भ्याट झिक्नु पऱ्यो क्या। भ्याट भने कति हुन्छ त, एसपी विथ भ्याट माइनस एसपी विथआउट भ्याट, भ्याट भने कति हुन्छ त, 33,900 माइनस 30,000 इजिकल्स कति भयो, 3,900 अब यति चाहिँ हाम्रो भ्याट अमाउन्ट हो। अब यसलाई पर्सेन्टमा कसरी चेन्ज गर्न सकिन्छ, फर्मुला हेर्नुहोस् त, भ्याट पर्सेन्टेज, पर्सेन्टेज इजिकल्स टु भ्याट अमाउन्ट बाई एसपी विदाउट भ्याट यति फर्मुला लगाएपछि आउँछ है। यो चाहिँ भनेको 3,900 बाई यो जिरो र यो जिरो काटियो, यो दुईवटा जिरो र दुईवटा जिरो काटियो, 3,13 इजिकल्स टु 13%। दियर फोर भ्याट पर्सेन्टेज भनेको 13% रहेछ, भनेपछि उसले 13% भ्याट जोडेर बेच्न खोजेको रहेछ मोबाइललाई भन्ने कुरा बुझिन्छ यहाँबाट। यसरी चाहिँ हामीले चाहिँ भ्याटको कुरा पनि गऱ्यौँ, डिस्काउन्टको कुरा पनि गऱ्यौँ है आज। यसरी चाहिँ हामीले अरू अरू कुराहरू पनि गर्न सकिन्छ, भ्याट एक्सक्लुडिङ इन्क्लुडिङको कुराहरू आउँछ। यो चाहिँ हाम्रो सर्ट क्वेसन एन्सरमा चाहिँ यसरी सोधिन्छ है एसीमा तपाईँहरूलाई, यही कुराहरू हेरेर जानुहोस्, सजिलोसँग हजुरहरूले क्वेसनहरू ट्याकल गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै थियो, हामीले यहाँ सर्ट क्वेसन एन्सर मात्रै हेर्न खोजिरहेका थियौँ आज। अब चाहिँ हामी नेक्स्ट सिरिजमा चाहिँ लङ क्वेसन एन्सर खोज लङ क्वेसन एन्सरको बारेमा चाहिँ हेर्छौँ। लङ क्वेसन एन्सरहरूमा चाहिँ
अब भ्याटको कुराहरू, डिस्काउन्ट भ्याट, मार्क प्राइस अनि प्रफिट लस, यस्तो यस्तो कुराहरू गर्नेछौँ. आजको लागि चाहिँ हामीले यो मार्क प्राइस अनि डिस्काउन्ट अनि भ्याटको रिलेटेड सर्ट क्वेसन एन्सर मात्रै हेऱ्यौँ. हेर्नुभएकोमा तपाईँलाई धन्यवाद भन्न चाहन्छु. र आफूलाई केही प्रब्लमहरू छन् भने चाहिँ हामीलाई ड्रप गर्न सक्नुहुन्छ. नम्बर रहेको छ 9845995 यो नम्बरमा चाहिँ तपाईँले आफ्नो प्रब्लमहरूलाई ड्रप गर्न सक्नुहुन्छ. मलाई यस्तो यस्तो आएन लौनु भनेर भन्नुभयो भने चाहिँ हामी त्यसको सोल्युसन चाहिँ तपाईँहरूलाई दिनेछौँ. यति भन्दै आजको सिरिजबाट चाहिँ हामी नेपाल अनलाइन स्कुल चाहिँ बिदा हुन चाहन्छौँ. यदि तपाईँलाई हामीले प्रस्तुत गरेका भिडियोहरू चाहिँ अरूले भन्दा छिटो अथवा एकदम आउने बित्तिकै ज्ञान गुणका कुराहरू, यस्तै पढाइका कुराहरू सिक्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ र बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई त्यो यदि पढ्न चाहनुहुन्छ भने मात्रै है, फेरि यत्तिकै त भन्दिनँ नि, फेरि चाहनुहुन्छ भने चाहिँ यसो तलपट्टि यस्तो केही लेखेको होला SUBS सब्सक्राइब भनेर यो बटनमा क्लिक गरिदिनु होला, यहाँनिर क्लिक गरिदिनु होला. यति भयो भने चाहिँ तपाईँलाई नोटिफिकेसन आउँछ अनि तपाईँले हेर्न सक्नुहुन्छ. लाइक साइक गर्नु भन्दा चाहिँ भन्दिनँ म, होइन, त्यो चाहिँ अब त्यो साइडको कुरा हो. हामी चाहिँ नन प्रफिट प्लेटफर्ममा छौँ, हामी पैसाको लागि भन्दा पनि तपाईँहरूलाई पढाउनको लागि काम गर्दैछौँ. यति भन्दै आजको भिडियोबाट म चाहिँ बिदा लिन चाहन्छु. धन्यवाद.